जय मसीह सम्पूर्णमा प्रभुको कृपामा फेरि पनि आज हामीले एउटा सुन्दर दिनलाई देख्ने अनुग्रह अनि कृपा पाएका छौँ। परमेश्वरलाई महिमा होस्। जब हामी फिलिपी 2:13 हेर्दछौँ त्यहाँ चाहिँ बरु शक्तिशाली कुरालाई हामी पाउँदछौँ, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। आमेन, हालेलुया। आउनुहोस् हामी प्रार्थना गरेर आजको वचनलाई हामी सुन्नेछौँ। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, जो स्वर्गमा विराजमान हुनुहुन्छ, तपाईँको नाउँ पवित्र छ अनि तपाईँ हाम्रो बिचमा काम गर्नुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ आजको बिहानमा, जसरी तपाईँ वचन बोल्दै हुनुहुन्छ। म बोल्नेसँग तपाईँ रहनुहोस् र सुन्ने हरेकसँग तपाईँ रहनुहोस्। तपाईँको हस्तक्षेप हामी हरेकमाथि राख्छौँ यीशुको उचन पवित्र नाउँमा, आमेन। जब पनि हामी फिलिपी 2:13 हेर्दछौँ यहाँ चाहिँ हामी पाउँछौँ कि किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। है, यहाँ चाहिँ हामी पाउँछौँ कि परमेश्वर स्वयंले चाहिँ तपाईँ अनि म भित्र चाहिँ काम गर्दै हुनुहुन्छ। उहाँको कामलाई पुरा गर्नलाई, उहाँको इच्छा अनुसार चल्नलाई परमेश्वर स्वयंले चाहिँ हामीलाई डोर्याउँदै हुनुहुन्छ। परमेश्वर स्वयंले चाहिँ हामीलाई अगुवाई गर्दै हुनुहुन्छ। है, जस्तै हामी भर्खरै हामी बडा दिनलाई सकेका छौँ अनि हामीले बडा दिनलाई बडो आनन्दका साथ अनि सुसमाचारलाई फैलाउँदै अनि यो बडा दिनलाई चाहिँ हामी सम्पन्न गरेका छौँ अनि अहिले चाहिँ हामीले विभिन्न माध्यमबाट क्यारोल सिङ्गिङबाट अनि र्यालीद्वारा अनि क्रिसमस प्रोग्रामद्वारा चाहिँ विभिन्न माध्यमबाट चाहिँ अहिले ख्रिस्टलाई चाहिँ हामीले प्रचारेका छौँ। है, अनि परमेश्वर चाहिँ हाम्रो बिचमा काम गर्दैनछ। यो कुरा चाहिँ हामीले थाहा गर्नु चाहिँ एकदमै जरुरी छ। जब हामी फिलिपी 2:14 पनि हेर्छौँ त्यहाँ चाहिँ हामी यसरी पाउँदछौँ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ, कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेरा र बराइलिएका पुस्ताको बिचमा परमेश्वरको निष्कोट सन्तान हो, जुन पुस्ताको बिच संसारमा तिमीहरू ताराहरू चाहिँ चम्कन्छौ। आमेन, हालेलुया। है, यहाँ चाहिँ भन्दछ कि कुनै पनि कुरा गर्दै गर्दा, परमेश्वरको कुनै पनि कामहरू गर्दै गर्दा तिमीहरू चाहिँ गनगन चाहिँ नगर, तर आनन्दित हुँदै चाहिँ तिमीहरूले चाहिँ परमेश्वरको काम चाहिँ गरौ भनेर चाहिँ हामीलाई परमेश्वरको वचनले चाहिँ हामीलाई भन्दछ। है, कि यो बराइलिएको यो पुस्ताको बिचमा, यो टेरा भएको पुस्ताको बिचमा चाहिँ तिमीहरू चाहिँ एउटा निर्दोष, एउटा उदाहरणीय, एउटा सुधा, है, सुधा र तर तिमीहरू चाहिँ एउटा निष्कोट परमेश्वरको सन्तान चाहिँ हो भनेर चाहिँ परमेश्वरको वचनले चाहिँ हामीले भन्दछ। है, जुन पुस्ताको बिचमा चाहिँ तिमीहरू चाहिँ ताराहरू चाहिँ सम्झन्छौ। आमेन। है, जब पनि हामी परमेश्वरको कुराहरू गर्दछौँ, परमेश्वरको कामहरू चाहिँ हामी गर्दछौँ, कतिपय समयमा चाहिँ हामीलाई गर्दै गरेको कुराले चाहिँ हामीलाई तुरुन्तै रिजल्ट नदेख्दै गर्दा चाहिँ हामीलाई लाग्छ कि मैले केही पनि गरेन, मैले केही पनि गर्न सकेन, है, मलाई केही मेरो हृदयले मैले गर्ने जस्तो पनि लागेन भनेर चाहिँ हामी कतिपय समयमा भन्दछौँ र हामी निराश हुँदछौँ। तर परमेश्वरको वचनले भन्दछ कि परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। तिमीहरूको हृदयले त्यो कुरालाई महसुस गरे तापनि, नगरे तापनि, तिमीहरूले आफ्नो आँखाले त्यो कुरालाई नदेखे तापनि, त्यो रिजल्ट तिमीहरूले नपाउँदै गर्दा पनि परमेश्वर स्टिल हाम्रो बिचमा चाहिँ काम गर्दै हुनुहुन्छ। है, जब पनि यो कुरा हामी थाहा गर्छौँ अनि तब मात्र हामी आनन्दित रहन सक्छौँ। है, बरु आनन्दको कुरा मलाई लाग्छ कि हामीले महसुस नगरे तापनि, हामीले आफ्नो आँखाले नदेखे तापनि कि परमेश्वर चाहिँ हाम्रो बिचमा काम गर्दै हुनुहुन्छ। हालेलुया। है, कि किन काम गर्दैनछ भन्दै गर्दाखेरि परमेश्वर चाहिँ यो टेढा पुस्तामा, यो बराइलिएको पुस्ताको बिचमा चाहिँ तपाईँ अनि मलाई चाहिँ एउटा तारा चाहिँ चम्काउन उहाँ चाहनुहुन्छ। अनि यस बिहानमा म तपाईँलाई यही भनेर चाहिँ उत्साह दिन चाहन्छु कि तपाईँको हृदयलाई यो कुरा भन्नुहोस्, तैँले महसुस नगरे तापनि, तपाईँको आँखालाई भन्नुहोस्, तैँले नदेखे तापनि परमेश्वर मद्वारा, हामीद्वारा काम गर्दै हुनुहुन्छ। है, परमेश्वरले चाहिँ हामीलाई यो संसारको बिचमा, है, यो बरालिएको पुस्ताको बिचमा अनि उहाँले चाहिँ हामीलाई तारा चाहिँ चम्काउन चाहनुहुन्छ। यदि उहाँको वचनलाई, यदि उहाँको इच्छालाई, यदि उहाँको कामलाई चाहिँ हामी गहिरो तरिकाले पक्रन्छ भने चाहिँ परमेश्वरले तपाईँलाई अनि ताराहरू चाहिँ चम्काउन चाहनुहुन्छ। परमेश्वरको काम गर्दै गर्दा कुनै पनि काममा चाहिँ हामी गनगन नगरौँ, तर आनन्दित हुँदै, हर्षित हुँदै अनि परमेश्वरको काममा चाहिँ हामी लागिरहौँ अनि लागिरहौँ।
जब पनि हामी परमेश्वरको वचनलाई हामी पक्रिन्छौँ, उहाँको इच्छा अनुसार हामी चल्दछौँ, अनि परमेश्वरले चाहिँ तपाईँ अनि मलाई चाहिँ ताराहरू चाहिँ चम्काउन चाहनुहुन्छ। परमेश्वरले सबैलाई आशिष गर्नुभएको होस्। आजको दिन आशिषमय रहोस्। जय मसीह।